नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरु विशेष गरेर नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। आजको भिडियोमा चाहिँ मैले विशेष के चर्चा गर्न गइरहेको छु भन्दा के नेपाल क्रिकेट टिमको बोलिङ कोचमा भारतीय पूर्व क्रिकेटर पूर्व बोलर जहिर खान नेपाली टिममा आएका हुन् त, यस विषयमा चर्चा रहनेछ र यस बारेमा के अपडेट रहेको छ त। विभिन्न सामाजिक सञ्जालमा पछिल्लो समयमा जहिर खानलाई लिएर भाइरल भइरहेको छ पोस्टहरू। नेपाली फ्यान्सहरूले अब जहिर खान चाहियो भनेर पोस्टहरू भाइरल बनाइरहेका छन् र क्यानले यस विषयमा के भन्छ त, अहिले नै जहिर खान के नेपाली क्रिकेट टिममा कोचको लागि आउन सम्भव होला त, यसको विषयमा पनि चर्चा रहनेछ र क्यानले पछिल्लो समयमा गरेको स्वागत योग्य कामहरूको बारेमा पनि चर्चा रहनेछ। दर्शक महानुभावहरू भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। के अब नेपाली क्रिकेट टिममा जहिर खान जस्तै बोलिङ कोचको आवश्यकता रहेको छ त, नेपालको हेड कोच अथवा ब्याटिङ कोच भनौँ मोन्टी देसाई आइसकेपछि जुन खालको परिवर्तन भएको छ, अब नेपाली फ्यान्सहरूले चाहिरहेका छन् कि नेपाल क्रिकेट टिममा एउटा बोलिङ कोचको आवश्यकता छ र बोलिङ कोच भइसकेपछि नेपाली क्रिकेट टिमलाई अझै माथि पुग्न धेरै नै सहज हुन्थ्यो। त्यसो त अझै विश्वकप खेल्दैछ नेपाल क्रिकेट टिमले, त्यो कारणले गर्दाखेरि पनि अझै सहज हुन्थ्यो भन्ने धेरैजनाले चर्चा गरिरहेका छन् र पछिल्लो समयमा हिजो आज मैले देखिरहेको छु सामाजिक सञ्जालहरूमा चाहिँ विशेष गरेर फेसबुकको भेट्दा फ्यान्सहरूले नेपाली क्रिकेटको विभिन्न सामाजिक ग्रुपहरूमा चाहिँ जहिर खान नेपालको बोलिङ कोचमा नियुक्त भनेर यावत कुराहरू गरिरहेको अवस्था चाहिँ छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि त्यस्तो निर्णयहरू भएका छैनन्। क्यानले पनि यसबारेमा स्पष्टीकरण दिएको छैन दर्शक महानुभावहरू कि जहिर खानलाई नेपाली क्रिकेट टिममा कोच ल्याउन सम्भव होला त। तपाईँहरूको धारणा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। मलाई जहाँसम्म लाग्छ इन्डिया पाकिस्तान श्रीलङ्का जस्ता देशहरूबाट बोलिङ कोच नियुक्त गर्नु आवश्यकता छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले एक इन्टरभ्यूमा भनेका थिए सरकारले यदि मोन्टी देसाईको स्यालेरीको बारेमा सोच्छ भने हामीले बोलिङ कोच पनि ल्याउन सक्छौँ र अन्य विधाहरूमा धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ र नेपाली क्रिकेट टिमलाई अझै माथि पुर्याउन सहज हुनेछ भन्ने जस्तो खालको किसिमका प्रतिक्रिया उनले दिएका छन् र यो खालको प्रतिक्रिया दिइरहँदा चाहिँ अहिले नै नेपाल क्रिकेट टिममा जहिर खान जस्तो फास्ट बोलर कोच नियुक्त भएका छैनन् र यो चाहिँ फेक हो। दर्शक महानुभावहरू तपाईँलाई मैले यो पनि जानकारी गराउन चाहे, यदि जहिर खान जस्तो फास्ट बोलर नेपाली क्रिकेट टिममा बोलिङ कोचको रूपमा आयो भने नेपाल क्रिकेट टिमलाई कहीँ न कहीँ एकदमै एउटा उपलब्धि हो र कहीँ न कहीँ नेपाल क्रिकेट टिमलाई माथि पुग्ने एउटा ठुलो सङ्केत पनि हो, किनकि उनी धेरै राम्रो स्तरीय बोलर रहेका छन् र त्यही अनुसारको उनले काम पनि गराउने थिए यदि नेपाल क्रिकेट टिममा बोलिङ कोचको रूपमा उनी आए भने। इभन जहिर खानलाई छोडौँ, बोलिङ कोचको लागि पाकिस्तानबाट श्रीलङ्काबाट पनि धेरै त्यस्ता फास्ट बोलरहरू रहेका छन् जो विगतमा धेरै नै सनसनी मचाइरहेका बोलरको रूपमा चिनिन्थे। त्यस्ता बोलरहरूलाई पनि अहिले हामीले नेपाल क्रिकेट टिममा ल्याउन सक्थ्यौँ बोलिङ कोचको लागि, त्यो चाहिँ क्यानले अप्रोच गर्नुपर्ने हुन्छ। क्यानले अब त्यो कस्तो हिसाबले सोचिरहेको छ, बोलिङ कोच त अब चाहिएको नै छ नेपाली क्रिकेट टिमलाई, बोलिङ कोच एकदमै आवश्यक छ। बोलिङमा चाहिँ नेपाल एकदमै चुकिरहेको अवस्था चाहिँ छ, विशेष गरेर डेट ओभर र सुरुवाती पावर फेलहरूमा नेपाल क्रिकेट टिम चुकिरहेको छ। त्यसमा चाहिँ कुनै रणनीति नभएकै कारणले गर्दा यो हुन पुगिरहेको छ। यदि बोलिङ कोच हुन्थ्यो भने त्यहाँ काम गर्न सकिन्थ्यो, बोलरहरूलाई त्यहाँनिर युज गर्न सक्थे र काम गराउन सक्थे लगातार, त्यसले गर्दाखेरि नेपाल क्रिकेट टिमलाई फाइदा हुन सक्थ्यो दर्शक महानुभावहरू। तर त्यसो गरिएन। अब नेपाल क्रिकेट टिमले ठुलो प्रतियोगिता विश्वकप 2024 खेल्दैछ र यस प्रतियोगिताभन्दा अगाडि नेपाल क्रिकेट टिममा बोलिङ कोच हुनु आवश्यक छ, त्यस कारणले गर्दाखेरि पनि फ्यान्सले आफ्नो हिसाबले आवाज उठाइरहनु भएको छ र त्यो ठिक पनि हो जस्तो मलाई लाग्छ। पछिल्लो समयमा क्यानले गरेको कार्यहरूबाट पनि आलोचना गर्नुहुन्छ भने त्यो भर्खरै मात्र क्रिकेट हेर्न लागेको फ्यान्सहरू हुनुपर्छ चाहिँ मलाई जहाँसम्म लाग्छ। नेपाल क्रिकेट सङ्घ क्यानले पछिल्लो समयमा निकै राम्रो कामहरू गरिरहेको छ, स्वागत योग्य कार्यहरू गरिरहेको छ। त्यसो त पारस खड्काको पनि अब नेपाली क्रिकेट सङ्घ क्यानमा आगमन भइसकेपछि अब उनले छुट्टै तरिकाले हेर्नुपर्ने हुन्छ र अब क्यानले कस्तो कस्तो कार्यहरू स्वागत योग्य गरेको छ र अब के गर्नुपर्छ त भन्ने विषयमा पनि मैले थोरै जानकारी गराउन चाहन्छु। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले गरेको निर्णयहरू मेरो हिसाबले एकदमै स्वागत योग्य छन्। खेलाडीहरूको मनोबल बढाउने काम पनि गरेको छ क्यानले भने, त्यसै गरेर महिला टोलीलाई चाहिँ हङकङसँग सिरिज खेल्नको लागि हङकङ T20 सिरिजमा पठाउने निर्णय गरेको छ। यो महिला टोलीहरूको लागि पनि एउटा सुनौलो यात्रा हुनेछ, विशेष त पुरुषको हकमा चाहिँ महिलाले चाहिँ गेम नै पाउँदैन नेपालमा, त्यस कारणले गर्दा अहिले यो हङकङसँग सिरिज गराउन लागेको छ। यो एकदमै राम्रो कुरा हो, नेपाल क्रिकेट सङ्घ क्यानलाई धेरै धेरै धन्यवाद चाहिँ हामी दिनुपर्छ। यस्तै प्रतियोगिताहरू नियमित रूपमा गराइराख्यो भने खेलाडीहरूको पनि मनोबल बढ्नेछ र उनीहरूको प्रदर्शनमा पनि निखार आउनेछ। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पुरुष टोलीको लागि पनि नेपालमै आयोजना हुने गरी अब झन्डै 3-4 अन्तर्राष्ट्रिय क्रिकेट टोली जस्तै क्रिकेट आयरल्यान्ड, क्रिकेट जिम्बाब्वे, ओमान, अमेरिका, वेस्ट इन्डिज जस्ता देशहरूसँग कुरा गरेर अब T20 सिरिज गराउनु पर्ने हुन्छ। आइसिसी मेन्स T20 वर्ल्ड कप क्वालिफायर्स एसिया फाइनल प्रतियोगितामा दुईपटक आम्ने सामने हुँदा दुवैचोटि नेपाल क्रिकेट टोलीलाई हराउन
पुरानो सफल ओमाललाई पनि नेपाल क्रिकेट टिमले सिरिजको लागि इन्भाइट गर्न सक्छ र उनीहरूसँग सिरिज खेल्न सक्नेछ। विशेष गरेर अब नेपालको ध्यान चाहिँ टी20 विश्वकपको लागि नै हुनेछ। त्यसै गरेर ओडीआई भन्दा पनि टी20 फर्म्याटका खेलहरू बढी मात्रामा खेलाउनु पर्ने आवश्यकता देखिन्छ। यदि यो समयमा अब नेपाल क्रिकेट टिमहरूलाई यी देशहरूसँग खेलाउन सक्यो भने चाहिँ नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्छन्, उनीहरूको उच्च लय पनि हुनसक्छ, मनोबल पनि उच्च हुनसक्छ। त्यस कारणले गर्दा टी20 विश्वकपमा सहज पनि हुनसक्छ नेपाली खेलाडीहरूको लागि। यो चाहिँ क्यानले अवश्य पनि गर्नेछ। त्यस्तै क्यानले चाहिँ अर्को एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि घरेलु क्रिकेटको विकासको लागि भारतमा आइपिएल जस्तै नेपालमा पनि एसोसिएसन राष्ट्रकै अब्बल फ्रेन्चाइज लिगको आयोजना गर्नुपर्ने जस्तो देखिन्छ। मलाई चाहिँ यो मेरो मनमा लागेको विचार हो। यो प्रतियोगिता सञ्चालन गर्नको लागि क्यान एक्लैलाई सहज छैन, त्यस कारणले गर्दा क्यानलाई पनि साथ सपोर्टहरू चाहिन्छ। विभिन्न एडभर्टाइजमेन्टहरूको कम्पनीहरूको चाहिँ स्पोन्सर चाहिने हुन्छ, त्यस कारणले गर्दाखेरि पनि स्पोन्सरदाताहरूले पनि क्यानसँग सम्पर्क गर्न सक्छन्। अहिले अर्नाबियरले राम्रो गरिरहेको छ र त्यसै गरी यावत विभिन्न कम्पनीहरू मेडिकलहरू लगायतले राम्रो स्पोन्सर गरिरहेको छ त्यो खेलाडीहरूको लागि। त्यो क्यानलाई पनि एउटा आधिकारिक रूपमा क्यानसँग सम्झौता गरेर त्यो गर्यो भने यस्ता प्रतियोगिताहरू नेपाल क्रिकेट सङ्घ क्यानले गराउन सक्छ र नेपाली खेलाडीहरूलाई त्योभन्दा धेरै ठुलो फाइदा अरू के हुनसक्छ र होइन त। यसमा मैले आफ्नो विचार मात्र राख्न खोजेको छु दर्शक महानुभावहरू, तपाईँको विचार के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। अब अन्डर 19 हदमा पनि सोच्नुपर्ने बेला आएको छ। अन्डर 19 टिमले पनि एसिया कप खेल्दैछ, विश्वकपमा पनि अन्डर 19 टिम छनौट भइसकेको छ। त्यस कारणले गर्दा उनीहरूलाई पनि लयमा ल्याउनको लागि निरन्तर एक्सपोजर उनीहरूले पनि प्राप्त गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूको पनि सिरिज अथवा त्यो पनि छैन भने नेपालकै सिनियर टिमसँग अन्डर 19 टिमलाई खेलाइदिए पनि हुन्छ। अन्डर 19 टिमसँग ओडीआई र टी20 खेल खेलाइदियो भने चाहिँ उनीहरूलाई पनि एक्सपोजर हुनसक्छ। हाम्रो सिनियर खेलाडीहरूलाई त एक्सपोजर नहोला, तर उनीहरूलाई धेरैभन्दा धेरै ठुलो एक्सपोजर हुन सक्नेछ अन्डर 19 टिमका खेलाडीहरूलाई। नेपालको सिनियर टोली अहिले विश्वमा छाइरहेको छ, विश्वमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको बेलामा चाहिँ नेपाल क्रिकेट टिमको सिनियर टोलीसँग अन्डर 19 टिमले पनि अब खेल्नुपर्ने हुन्छ। घरमा आफ्नो घरेलु मैदानमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यहाँबाट पनि अन्डर 19 प्लेयर्सहरूलाई चाहिँ एक्सपोजर ठुलो खालको मिल्न सक्नेछ दर्शक महानुभावहरू। यसमा पनि नेपाल क्रिकेट सङ्घ क्यानले ध्यान दिनेछ दर्शक महानुभावहरू। तपाईँलाई के लाग्छ कि यो मैले भनेको कुरा ठिक हो? यदि सपोर्ट गर्नुहुन्छ भने यस भनेर अवश्य पनि लेख्नु होला र केही प्रतिक्रिया तपाईँले पनि जनाइदिनु होला भन्न चाहन्छु। र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। अर्को भिडियोमा नयाँ सामग्रीको साथमा फेरि म आउने नै छु।